शान्ति। आज 2077 साल माघ 23 गते शुक्रबार तदनुसार 5/2/2021 को बाबाको मधुर महावाणी छ। बाबाले आजको वाणीमा सारमा बताउनु भएको छ, मिठे बच्चे, यहाँ तिम्रा सबै कुरा गुप्त छन्, त्यसैले तिमीले कुनै पनि ठाट देखाउनु छैन। आफ्नो नयाँ राजधानीको नसामा रहनु छ। ज्ञान सागर बाबा हामी बच्चाहरूलाई ज्ञान प्रदान गर्नुहुन्छ। त ज्ञान प्रदान गर्ने बाबा पनि गुप्त हुनुहुन्छ भने ज्ञान लिने आत्मा पनि गुप्त छ र साथै यो ज्ञान पनि गुप्त ज्ञान छ। त बाबाले यो सत्युगी नयाँ दुनियाँको स्थापनाको कार्य यसरी गुप्त रूपमा गरिराख्नु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ कि यहाँ तिम्रा सबै कुराहरू गुप्त छन्। त्यसैले यसमा कुनै सो गर्ने, ठाट देखाउनु पर्ने आवश्यक छैन। त ब्रह्मा बाबा पनि कति श्रेष्ठ महान विभूति भएर पनि कुनै ठाट बाट छैन, साधारण रीतिमा रहनुहुन्छ। भनिन्छ कि जस्तो हाई थिङ्किङ, सिम्पल लिभिङ, हाई थिङ्किङ भनिन्छ। त ब्रह्मा बाबाको जीवनमा यो चरितार्थ रहेको छ। यसैले यति उँचते उँच महान कार्य बाबा गर्दै हुनुहुन्छ, फेरि पनि कुनै किसिमको सो छैन, देखावा छैन। त्यसैले बाबा भन्नुहुन्छ कि सत्युगी जुन नयाँ राजधानी छ, त्यो राजधानीको नसामा रहनु छ। त्यस्तो संसार जहाँ सुख, शान्ति, पवित्रता, धन धान्य, ऐश्वर्यले सम्पन्न सतो प्रधान दुनियाँ, त्यस्तो बाबा स्थापनाको कार्य गर्दै हुनुहुन्छ। त्यसैले त्यसको स्मृतिमा हामी त्यसको नसामा रहनु छ। प्रश्न छ, श्रेष्ठ धर्म र दैवी कर्मको स्थापनाको लागि तिमी बच्चाहरूले कुन चाहिँ मेहनत गर्छौ? श्रेष्ठ धर्म र दैवी कर्मको स्थापनाको लागि तिमी बच्चाहरूले कुन चाहिँ मेहनत गर्छौ? हामी बच्चाहरू यस्तो श्रेष्ठ धर्म र दैवी कर्मको स्थापनाको लागि कुन चाहिँ श्रेष्ठ कर्म गर्छौँ त? कुन चाहिँ हामी मेहनत गर्छौँ त? सबैले मनै मनले उत्तर दिइसक्नुभयो होला। त बाबाको उत्तर छ, तिमीले अहिले 5 विकारहरूलाई छोड्ने मेहनत गर्छौ, किनकि यी विकारहरूले नै सबैलाई भ्रष्ट बनाएका हुन्। 5 विकार, काम, क्रोध, लोभ, मोह, अहङ्कार, यी विकारले नै मानवलाई भ्रष्ट बनाएको छ। त्यसैले यी विकारहरूलाई छोड्ने मेहनत हामी बच्चाहरूले गर्छौँ। तिमीलाई थाहा छ, यति बेला सबै दैवी धर्म र कर्मले भ्रष्ट छन्। बाबाले नै श्रीमत दिएर श्रेष्ठ धर्म र श्रेष्ठ दैवी कर्मको स्थापना गर्नुहुन्छ। तिमीले श्रीमत अनुसार चलेर बाबाको यादद्वारा विकारहरूमाथि विजय प्राप्त गर्छौ। पढाइद्वारा आफूले आफैलाई राजतिलक दिन्छौ। यसैले यी 5 विकारहरूलाई छोड्ने मेहनत हामी बच्चाहरूले गर्छौँ, किनकि यिनै विकारहरूले नै सबैलाई भ्रष्ट बनाएको छ। हर कर्म भ्रष्ट बनाइदिएको छ। जीवन दुःखदायी बनाइदिएको छ। यो संसारलाई नै नर्क बनाइदिएको छ।
त्यसैले यी विकार हाम्रो दुश्मन हो। त यो दुश्मनलाई साथ राख्नु छैन। त्यसैले यसलाई निकाल्ने हामी मेहनत गर्छौं। यस अहिलेको वर्तमान समयमा दैवी धर्म र श्रेष्ठ कर्मले सबै भ्रष्ट छन्। सबै यी विकारको कारणले गर्दाखेरि नै हर कर्महरू दुःखदायी कर्म, पाप कर्म हुन गइरहेको छ। त्यसैले बाबाले हामीलाई यसबाट निकाल्नको लागि श्रीमत दिनुभएको छ। त बाबाको श्रीमत अनुसार चल्नाले हामी श्रेष्ठ धर्म र श्रेष्ठ दैवी कर्मको स्थापना गर्छौं। त्यसैले बाबाको श्रीमतमा चलेर बाबाको यादमा रहेर नै हामी विकारहरूमाथि विजय प्राप्त गर्न सक्छौं। किनकि यी विकारहरूलाई निकाल्नको लागि हामीमा त्यो ताकत, त्यो शक्ति केवल परमात्म शक्तिको मद्दतले मात्रै हामी निकाल्न सक्दछौं। त्यसैले बाबाको यादद्वारा आत्मामा शक्ति भरेर यी विकारहरूलाई हामीले त्याग्दछौं। त यस पढाइ जो बाबाले हामीलाई पढाइराख्नु भएको छ, यो पढाइ हामीले राम्ररी पढ्छौं भने त हामी आफूलाई राज तिलक दिनको लागि समर्थ हुन्छौं। त्यसैले बाबा भन्नुहुन्छ कि यो पढाइ पढेर आफूले आफैलाई राज तिलक दिनु छ। गीत छ, तुम्हें पाके हमने जहान पा लिया, जमीन तो जमीन आसमान पा लिया। बाबा पायौं त सबै कुरा पाउँछौं। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यो। रुहानी बच्चाहरूले नै भन्छन्, बाबा बच्चाहरूले जानेका छन् वहाँ बेहदको बाबाले बेहदको सुख दिनुहुन्छ, अर्थात् वहाँ सबैका पिता हुनुहुन्छ। बाबा एक दुईको मात्रै पिता नभएर सर्व आत्माहरूको पिता हुनुहुन्छ र उस बेहदको पिताले फेरि बेहदको सबैलाई सुख प्रदान गर्नुहुन्छ। वहाँलाई सबै बेहदका बच्चा आत्माहरूले याद गरिरहन्छन्, कुनै न कुनै प्रकारले याद गर्छन्। तर उनीहरूलाई यो थाहा छैन हामीलाई उही परमपिता परमात्माबाट विश्वको बादशाही मिल्छ। भगवानलाई, परमात्मालाई कुनै न कुनै रूपबाट याद त गर्छन्, तर उहाँको यथार्थ परिचय छैन, यथार्थ ज्ञान छैन कि उनै परमात्माबाट नै हामीलाई विश्वको बादशाही मिल्छ भन्ने कुराको जानकारी छैन। तिमीलाई थाहा छ हामीलाई बाबा जसले सत्युगी विश्वको बादशाही दिनुहुन्छ त्यो अटल, अखण्ड, अडोल छ। त्यो हाम्रो बादशाही 21 जन्मसम्म कायम रहन्छ। परमात्मा बाबाले हामीलाई जुन सत्युगी विश्वको बादशाही प्रदान गर्नुहुन्छ त्यो बादशाही कसैले पनि छिन्न सक्दैन, लुट्न सक्दैन। त्यो अखण्ड छ, अटल छ, अडोल छ। त्यसैले त्यो फेरि 21 जन्मसम्म कायम रहन्छ। कति धेरै ठुलो प्राप्ति बाबाले गराउनुहुन्छ। सारा विश्वमा हाम्रो राजाई हुन्छ जसलाई कसैले छिन्न सक्दैन, लुट्न सक्दैन। यस्तो अविनाशी प्राप्ति कुनै पनि मनुष्यले दिन सक्दैन। केवल परमात्माले नै यस प्रकारको प्राप्ति गराउन सक्नुहुन्छ। हाम्रो राजाई अडोल हुन्छ किनकि त्यहाँ एउटै धर्म हुन्छ, द्वैत हुँदैन।
त्यो हो अद्वैत राज्य, केवल एकै मात्रै। तिमी बच्चाहरूले जहिले पनि गीत सुन्दा आफ्नो राजधानीको नशा आउनुपर्छ। यस्ता यस्ता गीतहरू घरमा रहनुपर्छ। तिम्रा सबै कुरा गुप्त छन्। ठुला बडा मानिसहरूको धेरै ठाट हुन्छ। तिमीहरूमा कुनै ठाट छैन, एकदम साधारण सिम्पल, तर विचार कति उच्च श्रेष्ठ महान। तिमीले देख्छौ बाबाले जसमा प्रवेश गर्नुभएको छ उनी पनि कति साधारण रहन्छन्। ब्रह्मा बाबा कति सिम्पल रहनुहुन्छ। यो पनि बच्चाहरूलाई थाहा छ। यहाँ हरेक मनुष्यले बिकारी फोरी काम नै गर्छन्, त्यसैले बेसमझ भनिन्छ। बुद्धिमा बिल्कुलै ताला लागेको छ। तिमी कति समझदार थियो, विश्वको मालिक थियो। अहिले मायाले यति बेसमझ बनाइदियो, कुनै कामको योग्य नै रहेन। मायाले यति समझदार आत्माहरूलाई यति बेसमझ बनाइदियो, जुन कि हर कर्म दुःखदायी भ्रष्ट कर्म हुन गएको छ। बाबाको पासमा जानको लागि यज्ञ तप आदि धेरै गरिरहन्छन्, तर केही पनि मिल्दैन। यज्ञ तप आदि त गर्छन्, त बाबा भन्नुहुन्छ केही पनि मिल्दैन, यत्तिकै धक्का खाइरहन्छन्। दिन प्रतिदिन अकल्याण नै हुँदै जान्छ। जति जति मनुष्य तमो प्रधान हुँदै जान्छन्, त्यति त्यति अकल्याण हुनु नै छ। ऋषि मुनि जसको गाइन्छ उनीहरू त पवित्र रहन्थे। उनले नेति नेति भन्थे, भगवानको अन्त पाउन सक्दैनन् भनेर ती ऋषिमुनिहरूले पनि भन्छन्। अहिले तमो प्रधान बनेका छन्। अहिलेका ऋषिमुनिहरू बाबा भन्नुहुन्छ तमो प्रधान बनेका छन्। त्यसैले भन्छन् शिवहम तत्त्वम सर्वव्यापी हुनुहुन्छ। त्यसैले शिवहम अर्थात् म नै शिव हुँ भन्छन्। भगवान सर्वव्यापी, हरेकमा भगवान छ भन्छन्। तिमीमा ममा सबैमा हुनुहुन्छ। उनीहरूले केवल परमात्मा भन्छन्, परमपिता कहिल्यै पनि भन्दैनन्। परमपिता उहाँलाई फेरि सर्वव्यापी भन्नु यो त गल्ती हुन जान्छ। त्यसैले फेरि ईश्वर वा परमात्मा भनिदिन्छन्। पिता शब्द बुद्धिमा आउँदैन। कसैले भन्न पनि सक्छन्, तर केवल भन्ने मात्र हो। यदि परमपिता भएदेखि त बुद्धि एकदम चम्किन्थ्यो। बाबाले स्वर्गको वर्षा दिनुहुन्छ, उहाँ हुनुहुन्छ नै स्वर्गको स्थापक। फेरि हामी किन नर्कमा परेका छौँ त? अब हामीले मुक्ति, जीवन मुक्ति कसरी पाउन सक्छौँ? यो कसैको पनि बुद्धिमा आउँदैन। आत्मा पतित बनेको छ। आत्मा पहिला सतो प्रधान समझदार हुन्छ, फेरि सतो रजो तमोमा आउँछ, बेसमझ हुन्छ। हरेक चिजको साइकल हुन्छ। त्यसैले पहिले सतो प्रधान र समय बित्दै गएपछि सतो रजो तमो हुँदै तमो प्रधान अवस्था पुग्छ, बेसमझ बन्न पुग्दछ। अहिले तिम्रो समझमा आएको छ। बाबाले हामीलाई यो स्मृति दिलाउनु भएको छ। जब नयाँ दुनियाँ थियो तब हाम्रो राज्य थियो। त बाबाले बेसमझवालालाई नै ज्ञान दिनु भएर समझदार बनाउनुहुन्छ। त बाबाको ज्ञानबाट अब हामीलाई समझ मिलेको छ। त बाबा भन्नुहुन्छ
कि जब नयाँ दुनियाँ थियो तब हाम्रो राज्य थियो। त्यस राज्य कस्तो थियो त, जसमा एउटै मत, एउटै भाषा, एउटै धर्म, महाराजा महारानीको एउटै राज्य थियो। फेरि द्वापरमा वाम मार्ग सुरु हुन्छ। विश्व महाराजन, विश्व महारानी रहेको हुन्छ। फेरि हरेकको कर्ममा निर्भर हुन्छ। कर्म अनुसार एउटा शरीर छोडेर अर्को लिन्छौँ। अहिले बाबा भन्नुहुन्छ, मैले तिमीलाई यस्तो कर्म सिकाउँछु जसबाट 21 जन्मसम्म तिमीले बादशाही पाउँछौ। बाबा हामीलाई यति श्रेष्ठ कर्म यस सङ्गम युगमा गर्न सिकाउनुहुन्छ, जुन कर्मबाट हामी 21 जन्मसम्म विश्वको बादशाही प्राप्त गर्छौँ। कति बाबा दयालु कृपालु हुनुहुन्छ, कल्याणकारी हुनुहुन्छ। हाम्रो कति कल्याण गर्नुहुन्छ बाबाले। हुन त त्यहाँ पनि हदका पिता त मिल्छन्, तर यो राजाईको वर्षा बेहदको बाबाले दिनुभएको हो। त्यहाँ यो ज्ञान हुँदैन, सत्युगमा यो ज्ञान हुँदैन, बिर्सिहाल्छ। फेरि द्वापरबाट रावण राज्य सुरु हुन्छ, विकारी सम्बन्ध हुन जान्छ। फेरि कर्म अनुसार जन्म मिल्छ। जस्तो कर्म त्यही अनुसार फेरि जन्म हुन जान्छ। भारतवर्षमा पूज्य राजाहरू पनि थिए भने पुजारी राजाहरू पनि छन्। सत्युग र त्रेतायुगमा सबै पूज्य हुन्छन्। त्यहाँ पूजा वा भक्ति केही पनि हुँदैन। सत्युग र त्रेतायुगमा हर मानव नै पूज्य भएको हुन्छ। त्यसैले कुनै मन्दिर बनाएर पूजा आराधना गरिँदैन। फेरि द्वापरमा जब भक्ति मार्ग सुरु हुन्छ अनि यथा राजा रानी तथा प्रजा पुजारी भक्त बन्छन्। द्वापर युगदेखि नै फेरि भक्ति मार्ग जब सुरु हुन्छ अनि मन्दिर बनाएर पूजा आराधना गर्दछ। त्यसैले बाबा भन्नुहुन्छ, जसरी राजा रानी पुजारी हुन्छ त्यस्तै फेरि प्रजाहरू पनि पुजारी भक्त बन्छन्। सबैभन्दा ठुला राजाहरू जो सूर्यवंशी पूज्य थिए उनै पुजारी बन्छन्। सूर्यवंशी महाराजा महारानी जो थिए उहाँहरू नै पछि गएर फेरि पुजारी बन्नुहुन्छ। अर्थात् उहाँहरूले नै मन्दिर आदि मूर्ति बनाएर पूजा आराधना गर्न थाल्छन्। अहिले तिमी जुन निर्विकारी बन्छौ त्यसको प्रारब्ध 21 जन्मको लागि हो। कति धेरै ठुलो प्राप्ति छ। त्यसैले अहिले यस समयमा हामी निर्विकारी बन्छौँ, पवित्र पावन बन्छौँ भने 21 जन्मसम्म हामी त्यसको प्रारब्ध प्राप्त गर्छौँ। कति धेरै ठुलो प्राप्ति छ। त्यसैले निर्विकारी बन्नमा हामीले खुब पुरुषार्थ मेहनत गर्नुपर्छ। फेरि भक्ति मार्ग सुरु हुन्छ। देवताहरूको मन्दिर बनाएर पूजा गरिरहन्छन्। यो केवल यहाँ नै हुन्छ। 84 जन्मको कहानी जुन बाबाले सुनाउनुहुन्छ यो पनि हिन्दूहरूकै लागि हो। अरू धर्मका त आउँछन् नै पछि। यस धर्मका आत्माहरूले नै जो सत्युगको सुरुवातमा आउँछन् तिनै आत्माहरूले नै पुरा 84 जन्म लिन्छन्। जति जति पछि आउँछन् त फेरि 84 जन्म लिन सक्दैनन्। त्यसैले अरू धर्मका आत्माहरू जो द्वापरदेखि आउँछन् त फेरि उनीहरूको 84 जन्म हुँदैन। फेरि त वृद्धि हुँदै हुँदै धेरै हुन पुग्छन्। भेराइटी भिन्न भिन्न धर्मावलम्बीहरूको अनुहार हरेक कुरामा भिन्न भिन्न हुन्छन्। रीतिरिवाज पनि भिन्न भिन्न हुन्छन्। भक्ति मार्गको लागि सामग्री पनि चाहिन्छ। जस्तै बिउ
कति सानो हुन्छ, रुख कति ठुलो हुन्छ। बीज यति सानो तर त्यसको रुख हाँगाबिङ्गा कति झ्याङ्गिएको हुन्छ। रुखका पातहरूलाई गन्ती गर्न सकिँदैन, त्यस्तै भक्तिको पनि विस्तार हुन्छ। थुप्रै शास्त्रहरू बनाउँदै जान्छन्। अब बाबा बच्चाहरूलाई भन्नुहुन्छ, यी भक्ति मार्गका सामग्री सबै समाप्त हुन्छन्। अब मलाई याद गर। भक्तिको प्रभाव पनि धेरै छ नि। भक्तिमा पनि धेरै आकर्षण रहेको हुन्छ। बाजा गाजा गाउने अनेक गर्छन्, झ्याली पिट्छन्, कति आकर्षण छ। नाच गान तमासा आदिमा कति खर्च गर्छन्। अहिले बाबा भन्नुहुन्छ, म बाबालाई अनि वर्षालाई याद गर। यहाँ कुनै कराउनु पर्ने, बोल्नु पर्ने, चिच्याउनु पर्ने कुनै आवश्यकता छैन। सिर्फ मनले बाबालाई याद गर्ने। बाबा भन्नुहुन्छ, मलाई याद गर र साथै वर्षा अर्थात् बाबाबाट प्राप्ति हुने कुराहरूको याद गर्नु। आदि सनातन आफ्नो धर्मलाई याद गर। तिमीले जन्म जन्मान्तरदेखि अनेक प्रकारका भक्ति गर्दै आएका छौ। सन्यासीले पनि आत्माहरूको रहने स्थान तत्त्वलाई परमात्मा सम्झन्छन्। ब्रह्म वा तत्त्वलाई नै याद गर्छन्। वास्तवमा सन्यासी जब सतो प्रधान हुन्छन्, उनीहरू जङ्गलमा गएर रहन्छन् शान्तिमा। यस्तो होइन उनीहरूलाई ब्रह्ममा गएर लीन हुनु छ। उनीहरूले सम्झन्छन् ब्रह्मको यादमा रहनाले, शरीर छोड्नाले ब्रह्ममा लीन भइन्छ। बाबा भन्नुहुन्छ, लीन कोही पनि हुन सक्दैन, किनकि आत्मा अजर अमर अविनाशी। त्यसैले लीन हुने बित्तिकै उसको अस्तित्व मेटिन जान्छ, तर आत्माको अस्तित्व कहिले पनि मेटिँदैन। अर्थात् आत्मा अमर छ, अविनाशी छ। आत्मा त अविनाशी छ नि, ऊ लीन कसरी हुन सक्छ? भक्ति मार्गमा कति दुःख गर्छन्। भन्छन् भगवान कुनै न कुनै रूपमा आउनुहुन्छ। अब को ठिक छ? उनीहरू भन्छन् हामी ब्रह्ममा योग लगाएर ब्रह्ममा लीन हुन्छौँ। गृहस्थ धर्मकाले भन्छन् भगवान कुनै न कुनै रूपमा पतितहरूलाई पावन बनाउन आउनुहुन्छ। यस्तो होइन माथिबाट प्रेरणा दिएर सिकाउनुहुन्छ। शिक्षकले घरमै बसेर प्रेरणा दिन्छन् र? पढाउनको लागि क्लासरुममा त जानै पर्यो। प्रेरणाले काम त चल्दैन, पढाइ त हुँदैन। प्रेरणाको कुरा छैन, प्रेरणाले कुनै पनि काम हुँदैन। त्यसो त शङ्करको प्रेरणाद्वारा विनाश हुन्छ भन्छन्, तर यो ड्रामामा निश्चित छ। उनीहरूले यी मुसल आदि त बनाउनु नै छ। शङ्करको केवल महिमा गाइन्छ। कसैले पनि आफूभन्दा पनि ठुलाको महिमा जानेका छैनन्। धर्म स्थापकलाई पनि गुरु भनिदिन्छन्, तर उनले त केवल धर्म स्थापना गर्छन्। गुरु उनलाई भनिन्छ जसले सद्गति गर्छ। उनीहरूले त धर्म स्थापना गर्दै आउँछन्, उनको पछाडि उनको वंशावली आउँदै जान्छ। सद्गति त कसैको पनि गर्दैनन्। त्यसैले उनलाई गुरु कसरी भन्ने? गुरु उनैलाई भनिन्छ जसले सद्गति प्रदान गर्दछ। त कसैलाई पनि सद्गति दिन सक्दैन भने त फेरि गुरु कसरी भन्ने? गुरु त एउटै हुनुहुन्छ, जसलाई सबैको सद्गति दाता भनिन्छ। भगवान बाबा नै आएर सबैको सद्गति गर्नुहुन्छ। मुक्ति जीवन मुक्ति दिनुहुन्छ। उहाँको याद
कहिले कसैबाट छुट्न सक्दैन। पतिसँग जतिसुकै प्रेम होस्, फेरि पनि हे भगवान, हे ईश्वर अवश्य भन्छन्, किनकि उहाँ सबैको सद्गति दाता हुनुहुन्छ। बाबा बसेर सम्झाउनुहुन्छ, यी सारा रचना हुन्, रचयिता पिता म हुँ। सबैलाई सुख दिने एउटै पिता हुनुहुन्छ। भाइले भाइलाई वर्षा दिन सक्दैन। यसैले परमात्मा पिताले नै हामी बच्चाहरूलाई वर्षा दिनुहुन्छ। बाँकी सबै आत्माहरू हुन्। आत्मा भाइ भाइ, त भाइले भाइलाई वर्षा दिन सक्दैनन्। वर्षा सधैँ पिताबाट नै मिल्छ। तिमीहरू सबै बेहदका बच्चाहरूलाई बेहदको वर्षा दिन्छु। त्यसैले नै मलाई याद गर्छन्, हे परमपिता क्षमा गर्नुहोस्, दया गर्नुहोस्। तर केही पनि बुझ्दैनन्। भक्ति मार्गमा अनेक प्रकारका महिमा गर्छन्, ड्रामाअनुसार आफ्नो पार्ट खेलिरहन्छन्। बाबा भन्नुहुन्छ, यिनले बोलाउँदैमा वा पुकार्दैमा म आउँदिनँ। ड्रामामा जुन टाइम फिक्स छ, त्यही निश्चित टाइममा नै बाबा आउनुहुन्छ। यो त ड्रामा बनेको छ। ड्रामामा मेरो आउने पार्ट निश्चित छ। अनेक धर्मको विनाश, एक धर्मको स्थापना वा कलियुगको विनाश, सत्युगको स्थापना गर्नुपर्छ। म आफ्नो समयमा आएपछि आफै आउँछु। यो भक्ति मार्गको पनि ड्रामामा पार्ट छ। अब भक्ति मार्गको पार्ट पुरा भयो, त्यसैले आएको हुँ। भक्तिको पार्ट पुरा भएपछि नै बाबा ज्ञान दिनको लागि आउनुहुन्छ। भक्तिको फल दिनको लागि भगवान आउनुहुन्छ। बच्चाहरूले पनि भन्छन्, अब हामीले जान्यौँ 5000 वर्षपछि फेरि हजुरसँग भेट भएको हो। कल्प पहिला पनि बाबा हजुर ब्रह्माको तनमा नै आउनु भएको थियो। यो ज्ञान तिमीलाई अहिले नै मिल्छ, फेरि कहिल्यै मिल्दैन। केवल यस सङ्गम युगमा मात्रै यो ज्ञान मिल्छ, किनकि केवल सङ्गम युगमा बाबा आउनुहुन्छ। यो हो ज्ञान, त्यो हो भक्ति। ज्ञानीको प्रारब्ध हुन्छ चढ्ती कला, सेकेन्डमा जीवन मुक्ति भनिन्छ। जनकलाई सेकेन्डमा जीवन मुक्ति मिलेको थियो नि। निश्चय हुने बित्तिकै फेरि जीवन मुक्ति मिलिहाल्छ। यो पनि शब्द छ, राधे गएर अनुराधे बन्छिन्। जनक पनि गएर सीताका पिता अनुजनक बने, यो ज्ञानद्वारा। यो पनि एउटा उदाहरण दिइएको छ, तर केही पनि बुझ्दैनन्। भन्छन्, जनकले सेकेन्डमा जीवन मुक्ति पाए। के केवल एकजनाले मात्र जीवन मुक्ति पाए त? जीवन मुक्ति अर्थात् जीवनलाई मुक्त गर्छौं यस रावण राज्यबाट। जीवन मुक्ति अर्थात् यी विकार रावणबाट मुक्त। बाबालाई थाहा छ सबै बच्चाहरूको कति दुर्गति भएको छ। उनीहरूको फेरि सद्गति हुनु छ। त्यसैले दुर्गतिमा परेकोलाई नै सद्गति प्रदान गर्नको लागि बाबा आउनु भएको हो। दुर्गतिबाट फेरि उच्च गति मुक्ति जीवन मुक्ति पाउँछन्। पहिला मुक्तिमा गएर फेरि जीवन मुक्तिमा आउँछन्। शान्ति धामबाट फेरि सुखधाममा आउँछन्। यो चक्रको सबै रहस्य बाबाले सम्झाउनु भएको छ। तिमीहरू पछि अरू पनि धर्म आउँदै गर्छन्। मनुष्य सृष्टि वृद्धि हुँदै जान्छ। बाबा भन्नुहुन्छ, यति बेला यो मनुष्य सृष्टिको वृक्ष तमो प्रधान जीर्ण भइसकेको छ। आदि सनातन देवी देवता धर्मको सबै
जग सडिसकेको छ। बाँकी सबै धर्महरू खडा छन्। जुन मूल धर्म छ त्यसको जड नै सडिसकेको छ। यहाँ एकजनाले पनि आफूलाई आदि सनातन देवी देवता धर्मको मान्दैनन्। हुन त देवी देवता धर्मकै, तर यति बेला यस्तो सम्झिँदैनन्। हुन त आदि सनातन देवी देवता धर्मकै आत्मा हुन्, फेरि अहिले आफ्नो धर्म नै बिर्सिसकेको छ त फेरि त्यस धर्मको आफूलाई सम्झिँदैनन्। हामी आदि सनातन देवी देवता धर्मका थियौँ, किनकि देवताहरू त पवित्र थिए। सम्झन्छन् हामी त पवित्र छैनौँ। हामी अपवित्र पतितले आफूलाई देवता कसरी भन्ने? देवी देवता त पवित्र पावन स्वच्छ त फेरि आफू त त्यस्तो पवित्र पावन त छैन, त्यसैले देवता आफूलाई कहलाउन सक्दैनन्। ड्रामा प्लान अनुसार यो हिन्दू कहलाउने चलन बनेको छ, त्यसैले फेरि आफूलाई हिन्दू भन्न थाल्छन्। यो ड्रामामा पार्ट रहेको छ। प्र्याक्टिकलमा पनि हिन्दू धर्म लेखिदिन्छन्। गुजराती नै भए पनि हिन्दू गुजराती भन्छन्। उनीहरूसँग सोधेर त हेर हिन्दू धर्म कहाँबाट आयो? कसैलाई पनि थाहा छैन। केवल भन्छन् हाम्रो धर्म कृष्णले स्थापना गरे। कहिले स्थापना भयो त भन्छन् द्वापरमा। द्वापरदेखि नै यिनीहरूले आफ्नो धर्मलाई बिर्सेर आफूलाई हिन्दू बनाउन लागेका हुन्। त्यसैले उनीहरूलाई दैवी धर्म भ्रष्ट भनिन्छ। त्यहाँ सबैले राम्रो कर्म गर्छन्, यहाँ सबैले छिछि कर्म गर्छन्। हर दृष्टि बोल कर्म सबै छिछि हुन पुगेको छ, अर्थात् दुःखदायी हुन पुगेको छ। त्यसैले देवी देवता धर्म भ्रष्ट कर्म भ्रष्ट भनिन्छ। अब फेरि श्रेष्ठ धर्म श्रेष्ठ दैवी कर्मको स्थापना भइरहेको छ। त्यसैले छिछि कर्मबाट हामीलाई श्रेष्ठ कर्म गर्न बाबा सिकाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ अब फेरि श्रेष्ठ धर्म र श्रेष्ठ दैवी कर्मको स्थापना भइरहेको छ। त्यसैले भनिन्छ अब यी 5 विकारहरूलाई छोड्दै जाऊ। यी विकार आधा कल्पदेखि रहेका छन्। अब एक जन्ममा यसलाई छोड्नु, यसमा मेहनत लाग्छ। जन्म जन्मान्तरदेखि यी विकारहरूले हामीलाई आफ्नो वशमा गरेको, त यसलाई एक जन्ममा एकैचोटि छोड्नको लागि जरुर मेहनत त लाग्छ नै। मेहनत बिना विश्वको बादशाही पाउन सकिँदैन। बाबालाई याद गर्छौ तब नै आफूलाई तिमीले राजाईको तिलक दिन्छौ, अर्थात् राज्यको अधिकारी बन्छौ। जति राम्रोसँग यादमा रहन्छौ, श्रीमतमा चल्छौ, त्यति राजाहरूको राजा बन्छौ। त्यसैले जति जति हामी बाबाको आज्ञा अर्थात् श्रीमतमा चल्छौँ, जति जति हामी बाबाको यादमा रहन्छौँ, त्यति नै हामी उच्च पद प्राप्त गर्नको लागि अधिकारी बन्छौँ। अर्थात् बाबा भन्नुहुन्छ राजाहरूको पनि राजा बन्छौँ। पढाउने टिचर त आउनु भएको छ पढाउन। यो पाठशाला हो नै मनुष्यलाई देवता बनाउने। त्यसैले पढाइ जसले जस्तो किसिमले पढाइ पढ्छ, आफूलाई लायक बनाउँछ, त्यही अनुसार नै पद प्राप्ति हुन्छ। नरबाट नारायण बनाउने कथा सुनाउँछन्। यो कथा कति प्रख्यात छ। यसलाई अमर कथा, सत्यनारायणको कथा, तिजरीको कथा पनि भनिन्छ।
सत्यनारायणको कथा कति श्रद्धा भक्ति भावले लगाउने गर्छ। त यो बाबाको ज्ञान के हो त? अमर कथा हो, सत्यनारायणको कथा हो, यो नै तेजरीको कथा हो। तिनैवटाको अर्थ पनि बाबाले सम्झाउनुहुन्छ। भक्ति मार्गमा त धेरै कथाहरू छन्। हेर त गीत कति राम्रो छ। कुन गीत थियो? तुम्हें पाके हमने जहान पा लिया। बाबाले हामीलाई सारा विश्वको मालिक बनाउनुहुन्छ, जसबाट मालिकपना कसैले लुट्न नसकोस्। कति धेरै ठुलो प्राप्ति बाबा गराउनुहुन्छ, जुन प्राप्ति कसैले पनि लुट्न खोज्न सक्दैन। यस्तो अटल अखण्ड प्राप्ति बाबा हामी बच्चाहरूलाई गराउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, सदा यो स्मृतिमा राख्नु छ। कुन कुरा स्मृतिमा राख्ने, कुन कुरा याद राख्ने? बाबा भन्दै हुनुहुन्छ, हामी एक मत, एक राज्य, एक धर्मको स्थापनाको निमित्त हौँ। त्यसैले एक मत भएर रहनु छ। त्यसैले हामी के को लागि निमित्त छौँ त? कि एक मत, एक राज्य र एक धर्मको स्थापनाको लागि हामी निमित्त छौँ। त्यसैले हामी सब एक आपसमा एक मत भएर रहनु छ। एक बाबाको मतमा चलेर एकतामा रहनु छ। दोस्रो छ, स्वयंलाई राजाईको तिलक दिनको लागि विकारहरूलाई छोड्ने मेहनत गर्नु छ। स्वयंलाई राजाईको तिलक दिनको लागि के गर्ने? विकारहरूलाई छोड्ने मेहनत गर्नु छ। पढाइमा पुरा ध्यान दिनु छ। त्यसैले यो पढाइ जो कल्पको सिर्फ यस सङ्गममा मात्रै पढ्न पाइन्छ, त यस पढाइमा पुरा ध्यान दिएर मेहनतले पढ्नु छ। वरदान, त्रिकालदर्शी स्थितिद्वारा मायाको आक्रमणबाट सुरक्षित रहने अतीन्द्रिय सुखको अधिकारी भव। त्रिकालदर्शी स्थितिद्वारा मायाको आक्रमणबाट सुरक्षित रहने अतीन्द्रिय सुखको अधिकारी भव। त्रिकालदर्शी भूत भविष्य वर्तमान तीनै काललाई ध्यानमा राखेर मायाको आकर्षणबाट आफूलाई मायाको आक्रमणबाट आफूलाई सुरक्षित राख्ने अतीन्द्रिय सुखको अधिकारी भव। संगम युगको विशेष वरदान वा ब्राह्मण जीवनको विशेषता के हो त? ब्राह्मण जीवनको विशेषता, संगम युगको वरदान अतीन्द्रिय सुख। यो केवल संगम युगमा यस किसिमको वरदान प्राप्त गर्छौं। यस्तो अनुभव अरू कुनै पनि युगमा हुँदैन। तर यस्तो सुखको अनुभूतिको लागि त्रिकालदर्शी स्थितिद्वारा मायाको आक्रमणबाट सुरक्षित हो। त्यसैले अतीन्द्रिय सुखको अनुभव कहिले हामीले गर्न सक्दछौँ त? जब हामी त्रिकालदर्शी स्थितिमा रहेर मायाको आक्रमणबाट आफूलाई सुरक्षित राख्छौँ। यदि बारम्बार मायाको आक्रमण भइरह्यो भने चाहेर पनि
अतीन्द्रिय सुखको अनुभव गर्न पाउँदैनौँ। बार बार हामी मायाको वशीभूत हुन्छौँ, मायाको आक्रमणमा हामी आउँछौँ भने चाहेर पनि हामी अतीन्द्रिय सुखको अनुभव गर्न सक्दैनौँ। जसले अतीन्द्रिय सुखको अनुभव गर्छ उसलाई इन्द्रियहरूको सुखले आकर्षित गर्न सक्दैन। अतीन्द्रिय सुखको अनुभूति जसले गर्छ उसलाई इन्द्रियहरूको सुखले आकर्षित गर्न सक्दैन। नलेजफुल हुनाको कारणले उनको अगाडि त्यो तुच्छ लाग्छ। यसैले नलेजफुल हुनाको कारणले इन्द्रिय सुख के लाग्छ? तुच्छ, सानो लाग्छ। यसैले अतीन्द्रिय सुखमा रहन्छ सदा। स्लोगन: कर्म र मनसा दुवै सेवाको सन्तुलन भयो भने शक्तिशाली वायुमण्डल बनाउन सक्छौँ। कर्म र मनसा दुवै सेवाको सन्तुलन भयो भने शक्तिशाली वायुमण्डल बनाउन सक्छौँ। यसैले कर्म र मनसा दुईटै सेवाको ब्यालेन्स रहन्छ भने नै शक्तिशाली वायुमण्डल बनाउन सक्छौँ। ओम शान्ति।
हिँड्नु भयो साथमा हजुरको साथ बाबामा कहिले नि छोड्दिन हजुरको साथ बाबामा कहिले नि छोड्दिन गए जाओस् यो प्राण बरु वचन यो तोड्दिन गए जाओस् यो प्राण बरु वचन